आज हामीले गर्वका साथ भनिराखेका छौँ। माओवादी पार्टीको एजेन्डा आज राष्ट्रिय एजेन्डा बनेको छ, हामी गर्वका साथ भन्छौँ साथीहरू हरेक कार्यक्रममा। हो, हिजो हामीले उठाएको गणतन्त्र नेपाल हुनुपर्छ भनेर गरेको लडाई, हिजो हामीले उठाएको संघीयताको एजेन्डा, हिजो हामीले उठाएको उत्पीडित जाति क्षेत्र लिङ्ग र समुदायको हक अधिकारको कुरा, हिजो हामीले उठाएको सुकुम्बासीहरूको कुरा, हिजो हामीले उठाएका आम नेपाली जनताको स्वाधीनताको कुरा, आज संविधान त उल्लेख भएको छ र त्यो संविधान हाम्रो एजेन्डाले भरिभराउ भएको छ। आज हामी जुन ठाउँमा छौँ, जुन एजेन्डा लिएर आम जनताको माझमा गइराखेका छौँ र गर्वका साथ भनिराखेका छौँ, हामीले हिजो लडेका एजेन्डा आज राष्ट्रिय एजेन्डा हो। जुन राष्ट्रिय एजेन्डाको सही कार्यान्वयन त्यो पार्टीले गर्छ, जुन पार्टीले यो एजेन्डा कार्यान्वयन गर्नको लागि सङ्घर्ष गरेर बलिदानी गर्यो भनेर भनिराखेका छौँ। हामी यी भनिरहँदाखेरि हाम्रो पछाडिको शहादत प्राप्त हाम्रा कमरेडहरूलाई बिर्सन हुँदैन। म आज तपाईँहरूको सामु कति विकास निर्माण गर्यौं भनेर आज छलफल गर्ने मुडमा पनि छैन। भोलि आम जनताको सामु अरू नै कार्यक्रममा हामी यो विषयमा छलफल गरौँला। आज हामी पार्टीको महत्वपूर्ण र ऐतिहासिक सम्मेलनमा छौँ। हामी यो ऐतिहासिक सम्मेलनमा हुँदाखेरि हामीले यी विषयहरू बोलौँ। म साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, ओडामा ओडा नेतृत्वहरू चयन भइसकेको छ, अब आउने दोस्रो ओडा सम्मेलन सम्मको लागि नेतृत्व चयन गरिसकेको छ। हामी नगरको सम्मेलन गर्दैछौँ, अब आउने दोस्रो नगर सम्मेलन भन्दा अगाडि सम्मको नेतृत्व, अब हुने दोस्रो कार्यक्रम अथवा बन्द सेसनले चयन गर्नेछ। हामी यसरी चयन गरिरहँदाखेरि पहिलो कुरो, म कम्युनिस्ट हुँ, म माओवादी हुँ, म माओवादी पार्टीको सदस्य हुँ र मेरो पछाडि थुप्रै उत्पीडित जाति क्षेत्र लिङ्ग र समुदायको आशा भरोसा केन्द्रित छ। मेरो पछाडि म यहाँ उभिरहँदा मेरो पछाडि थुप्रै शहीदहरूको बलिदानीको आधारमा म यहाँ उभिएको छु भन्ने कुरोलाई हाम्रा कमरेडहरूले बिर्सनु हुने छैन र हामी आम पार्टीका नेता कार्यकर्ता बन्ने छैनौँ भन्ने विषयमा मनन गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी न एमाले हो, न कङ्ग्रेस हो, न कुनै अरू पार्टी हो, हाम्रो पार्टी माओवादी पार्टी हो। हो, आवश्यकता अनुसार पार्टी अझै मजबुत बनाउँदै जाने कुरो, देश नै सिङ्गो माओवादी बनाउने कुरो र हामीले पार्टीको नेतृत्व गर्न सक्ने जुझारु नेतृत्वहरूलाई हाम्रो आन्दोलनमा हातेमालो गर्दै आह्वान गर्दै लिएर जाने कुरो महत्वपूर्ण विषय हो। किनकि हामीले लडेर ल्याएको एजेन्डालाई कार्यान्वयन गर्नु छ, रक्षा गर्नु छ, विभिन्न किसिमका प्रतिगमनका विरुद्ध लड्नु छ। तसर्थ मैले आज धेरै विषय राखिन, अब हुने सम्मेलनबाट बन्द सेसनबाट यो प्रथम सम्मेलनबाट चयन हुने नेतृत्व माओवादी आन्दोलन र सिङ्गो माओवादी पार्टीको नेतृत्व गर्दै बेलौरी नगर
नगर पालिकालाई अझ उचाइमा पुर्याउन सफल हुनेछ भन्ने म शुभकामना अग्रिम शुभकामना दिँदै आफ्नो विषय यही अन्त्य गर्छु। हस्त धन्यवाद।